जुन लाग्या उज्यालो हुनु जन्म्या ठाउँ बिरामी भइगए जुनेली रातमा हाँस्या बस्या ठाउँ के सम्झाइरहेका। हेलो दर्शन नमस्ते, वेलकम टु न्यू भ्लग क्रिएटिभ हेरा। आज पनि म रोपाइ गएको थिएँ। आजभोलि रोपाइ नै चलिरहेको छ। मेरो दैनिकी यस्तै छ। बिहान घरमै खानासाना पकायो, दिनमा गयो रोपाइ, अनि साँझ आयो सुत्यो। यस्तै चलिरहेको छ। अनि दैनिकी यस्तै भएपछि भ्लग त के गराउनु, अनि रोपाइकै त बनाउनु पर्यो। कति भिडियो हालेको नभन्नु होला, सबैजनाले माया गरिदिनु। अनि माथि चाहिँ दाइलाई खनिराख्नु भएको छ, मैले भिडियो बनाइदिएको थिएँ। अनि आज चाहिँ हाम्रो माइलो बुवाको रोपाइ हो होइन। हिजो अस्तितिर अस्ति साइलो बुवाको रोपाइ, त्यही अस्तितिर ठुलो बुवाको रोपाइ थियो भने आज माइलो बुवाको रोपाइमा गएको थिएँ म होइन। अनि आधा खेत रोपिसकेपछि यसो बुहारी र अनि भाउजू चाहिँ बसिराख्नु भएको छ। थोरै उतादेखि पानी आइरहेको थियो सो अनि बुहारी चाहिँ रोटी खाँदै थिइन्। अनि मैले जिस्काइदिएको, भर्खरै आधा खेत पनि रोपेको छैन, अहिले नास्ता खाने बेला भइसक्यो भनेको। अनि हामी त खाइहाल्छौँ भनिरहेको थिइन्। सो अनि यो चाहिँ बहिनी, अनि भाउजू, बुहारी, माइलो मम्मी, हामी चाहिँ सबैजना 6 जना थियौँ जम्मा। अनि उहाँ चाहिँ हाम्रो साइलो बुवा खेत खन्दै हुन्छ, तलतिर चाहिँ ठुलो बुवा आफ्नो खेत खन्दै हुन्छ, साइलो बुवा खन्दै हुनुहुन्छ। अनि यो जुन भाउजू बसेको गडा चाहिँ हाम्रो हो, सबैजनाको नजिकै भन्नाले। पहिले चाहिँ यो हजुरआमाको चाहिँ बाँचुन्जेलसम्म जिउनी फर्काइएको थियो भने सो उहाँहरू चाहिँ नरहेपछि अनि यो 4 भाइको भाग गर्नाले सो नजिकै छ थोरै। अनि माथि माइलो बुवाको रोपाइ भइसक्यो, हाम्रो पनि खन्ने काम चाहिँ भइसक्यो। अब रोपाइ कहिले हुने हो कहिले थाहा छैन। अनि तलतिर साइलो बुवा, त्यही तलतिर ठुलो बुवा। मेरो खन्नको सिप हेर्नुहोस्, यो चाहिँ देखाएको चाहिँ मेरो खेत हो। यो माइलो बुवाको माथितिर रोपिसकेको। अनि तलतिर ठुलो बुवा र साइलो बुवा खन्दै हुनुहुन्छ। अनि मैले पाखातिर देखाएँ। यता यो गडो चाहिँ ठुलो बुवा माइलो बुवाको हो। अनि हामी चाहिँ रोप्दैछौँ यो गडामा। अनि बहिनी र भाउजू चाहिँ अगाडि छन्। उहाँ चाहिँ भाउजूको फान्दिराख्नु भएको छ। अनि उहाँ पनि भाउजू, दुइटै भाउजू ल। अनि यिनी चाहिँ बुहारी हुन्। यति गडा रोपिसकेपछि बिउ भ्याइएर अनि मैले भिडियो बनाएको थिएँ। बिउ भ्याइएपछि माइलो मम्मी चाहिँ बिउ लिन जानुभएको थियो। अनि हामी सबैजना गफ गर्दैछौँ। भाउजूले भन्दै हुनुहुन्छ कि मलाई कसैले अनि कसको छोरी रहेछन् भिडियो बनाउने, बुहारी बनाउन पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो अरे। सो अनि म चाहिँ सिंह ठकुरीको छोरी हो, अनि चन ठकुरीको भान्जी। सो त्यही भएर मलाई चाहिँ अरू सबैले जिस्काउन सक्नुहुन्छ, बुहारी बनाउन सक्नुहुन्छ। सिंह ठकुरी चाहिँ मेरो अब माइती भइहाले भनौँ। अनि चन ठकुरी मेरो मामाहरू हो। सो अनि अरू चाहिँ सबै मेरो ससुराली भने जस्तै हो के। अनि उहाँले सोधिराख्नु भएको थियो अरे मेरो भिडियो हेरेर, थ्याङ्क यू सो मच। अनि हामी चाहिँ नास्ता खाँदैछौँ। नास्ता आइसक्यो, सबैजना नास्ता खाइरहेको छन् होइन। अनि मैले भिडियो बनाइदिइरहेको छु। भिडियो पनि सबै जे पाए त्यही राखिदिनुहुन्छ क्या। हजुरले त भन्दै हुनुहुन्थ्यो भाउजूले होइन, भ्लगमा यस्तै हो, जे पनि राख्नु परिहाल्यो। सो अनि घर फर्किँदाखेरि अनि आँपको बोटामा चढेको थियो बहिनी। सो म चाहिँ तलतिर बसेर यसो भिडियो बनाउँछु भनेको राम्रै नै देखिएन। अनि थोरै आँप ल्यायौँ हामीले चटनी खानको लागि होइन। ल यस्तो सिस्नो घारी थियो, अरूको हो। अनि थोरै टिपेर ल्याइदिएको। सो रिसाउनुहुन्छ कि थाहा छैन, बट केही छैन, रिसाए पनि के गरौँ त अब।
खाने मुखलाई झिङ्गाले छेक्दैन भन्ने जस्तै भयो। अब हामी चाहिँ घर फर्किसक्यौँ भन्नाले माथि उकालो लागिसक्यौँ, तलतिर खेत देखायौँ सबै। अनि त्यहाँ नजिकैको सबै खेततिर क्यामेरा घुमाएँ। अब चाहिँ लाग्नुपर्छ खेत। लभ यु सबैजनालाई। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच। पानी की छलमल बरिखा रोपाइका खेत पानी की छलमल क्या हुन्छ अल